नमस्कार। आजको कक्षामा हार्दिक स्वागत गर्दछु। प्यारा विद्यार्थीहरू, योभन्दा पहिलो कक्षामा हामीले मेघ बिजुली विवाह कविताका कठिन शब्दहरूलाई उच्चारण गर्न सिक्यौँ र कवितालाई लयबद्ध रूपमा वाचन गर्न पनि सिक्यौँ। र आजको कक्षामा यस कविताभित्र के छ त, वास्तवमा कविताले के भन्न खोजेको छ, कविताका श्लोकहरूको अर्थ के हो, यसको बारेमा चर्चा गर्नेछौँ। मेघ बिजुली विवाह कवि भरतराज पन्तले लेखेको प्रकृति वर्णनमा आधारित उत्कृष्ट कविता हो। यस कवितामा मेघलाई वर र बिजुलीलाई वधुको रूपमा हेर्दै वधु स्त्री, वर पुरुष र स्त्री र पुरुषको विशेष सम्बन्ध र स्त्री र पुरुषको सम्बन्धबाट नै हाम्रो समाज अगाडि बढ्न सक्छ। यी दुईलाई छुट्याउँदा बित्तिकै समाज लङ्गडो हुन्छ अथवा समाज अपाङ्ग हुन्छ, समाजको विकासको गति अगाडि बढ्दैन, सृष्टि चल्दैन भन्ने कुरा यस कविताले देखाउन खोजेको छ। र साथसाथै वर्षा मेघ र बिजुलीको छोरी भन्ने देखाएर वर्षाका कारण पृथ्वीमा अन्न उत्पादन हुन्छ, वनस्पति उत्पादन हुन्छ, रोग मानिसहरूले खाने अन्न पाउँछन् र अन्य प्राणीहरूले खानका लागि घाँस पात पाउँछन् र त्यसैबाट सबैको प्राण बचेको छ भन्ने कुरा पनि यो कविताले देखाउँदै कवितामा वर्षाको महत्त्वलाई उल्लेख गरिएको छ। मेघ बिजुली विवाह भरतराज पन्तद्वारा लिखित मेघ बिजुली विवाहको भावार्थ बोध गर्न हामी गइरहेका छौँ। कवि भरतराज पन्तद्वारा रचित जुनकिरी कविता सङ्ग्रहमा सङ्ग्रहित मेघ बिजुली विवाह प्रकृतिलाई मानवीकरण गरेर लेखिएको उत्कृष्ट कविता हो। असार महिनामा आकाशमा बिजुली चम्केर पानी पर्दा पृथ्वीमा हुने अवस्थाको वर्णन गरिएको यो कवितामा बिजुलीलाई वधु र बादललाई वरको रूपमा हेरिएको छ। पहाड, पुरोहित, वनजङ्गल, मण्डप, हिमचुली पगरी, रात कपाल, जुनकिरी दुलैको घुम्तीमा लगाइएको सितारा र बकुल्लाका ताँती जन्ती, बाँस आदि रुखबाट आउने आवाज पञ्चेबाजा र दुलैको कल्लीको छमछम आवाज अनि घाम अस्ताउँदाको दृश्य रातो खास्टोसँग तुलना गरिएको छ। हिन्दू परम्परा अनुसारको विवाहको वर्णन गरिएको यो कवितामा विवाहपछि जन्ते बाख्रो, विवाह भोज खुवाउने र मधुमासको लागि घर छोडेर टाढा जाने परम्पराको समेत वर्णन पाइन्छ। मेघलाई पुरुष र बिजुलीलाई नारी बनाइएको यो कवितामा नारी पुरुष एक अर्काका परिपूरक हुन् भनिएको छ। मेघ र बिजुलीको मिलनबाट हुने वर्षाले पृथ्वीलाई हराभरा बनाई नयाँ नयाँ सृष्टि गर्ने कुरा समेत प्रस्तुत गरिएको छ। शिखरी छन्दमा अन्त्यानुप्रास र उपमा र रूपक अलङ्कारको प्रयोग भएको यो कविता गेयात्मक र श्रुति मधुर छ। कवितामा रहेका प्रत्येक श्लोकहरूको व्याख्या यहाँ प्रस्तुत गरिन्छ। कविताको लयबोध हामीले गरिसकेका छौँ, तैपनि म एकपटक यो कवितालाई लयबद्ध रूपमा पढ्छु। भाइ बहिनीहरूले मसँगै पढ्नुहोला। बिहाओ यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका उन्जाली जिम जिम गरी बाँसहरूमा, हरियो दोसल्ला बिरी नगपुरे तै छ विधिमा। यो श्लोकमा रहेका शब्दहरू, केही शब्दहरूको अर्थ: जलद पानी वर्षाउने तत्त्व बादल, दोसल्ला राम्रो खास्टो ओढ्ने, कसैलाई सम्मान स्वरूप ओढाइने मूल्यवान ओढ्ने कुरा, नग अग्लो डाँडो पहाड पर्वत रुख वृक्ष, ग्रहगति ग्रहको अवस्था, लगन विवाह व्रतबन्ध आदि शुभ कार्य गर्न जुरेको योग। यी शब्दका अर्थहरू हामी यहाँबाट बुझ्यौँ। अब यो श्लोकले के भनेको छ त? वास्तवमा भाइ बहिनीहरू,
असार महिनामा पानी पर्छ, आकाशमा मेघ गर्जिन्छ र बिजुली झिर्लिक्क चम्किन्छ अनि वर्षा आउन सुरु गर्छ। त्यो अवस्थालाई कविले यहाँ वर्णन गरेका छन् कि उनले भनेका छन् जलद भनेको बादल अनि बिजुलीको विवाह भइरहेको छ आकाशमा। जो असारको राम्रो दिन हो, लगन जुरेको छ, ग्रहगति मिलेको दिनलाई लगन जुरेको भनेर भन्छौँ। लगन जुर्नु, लगन भनेको विवाह व्रतबन्ध आदि काम गर्नका लागि ग्रहगति मिलेको राम्रो योग भएको दिनलाई लगनको दिन भनेर भनिन्छ। भने त्यो लगनकोमा बाजाहरू बजाइन्छ अनि पण्डित पुरोहितलाई राखेर विवाह गर्ने प्रचलन छ। त्यसै अनुसार झ्याली बाँसहरूमा पानी पर्दा झिमझिम आवाज र अर्कोतिर बर्खामा बाँसमा झ्याउकिरी झ्याउ झ्याउ गर्छन्। हो, त्यो झ्याउकिरीको आवाजलाई यहाँ झ्याली भनेर भनिएको छ भने हरियो दोसल्ला ओढेर अनि यो पर्वत पुरोहितको काम गरिरहेको छ, पुरोहित भनेर बसिरहेको छ भन्ने कुरा यो कवितामा लेखिएको छ। असार महिनाको लगन जुरेको दिन, आकाशमा बादल र बिजुलीको विवाह हुँदैछ। बाँसकारीले शुभ साहित्यमा झ्याली लगायत पञ्चेबाजा घन्काएको छ भने हरियो पहाड पुरोहित बनी विवाह गराउन तम तयार भई गजधुम्म बसेको छ। असार महिनामा कालो बादल मडारी गडाङ गुडुङका साथ बिजुली चम्केर पानी पर्छ। बाँस आदि वृक्ष वनस्पतिमा का पातमा पानी पर्दा साङ्गीतिक आवाज आउने र रातको समयमा झ्याउकिरीको झ्याउ झ्याउ स्वर झ्याली जस्तै सुनिन्छ। पहाडमा हरियाली छाउँछ, प्रकृति हराभरा रसिलो हुन्छ। हिन्दू परम्परा अनुसार असारमा लगन जुर्ने हुँदा विवाहका लागि योग्य समय भएकोले असारमा बिजुली चम्केर पानी परेको अवस्थालाई मेघ र बिजुली बीच विवाह भएको कल्पना कविले गरेका छन्। भाइ बहिनीहरू, यो श्लोकमा कविको कल्पना र त्यो असार महिनामा पानी पर्दाखेरि वृक्ष वनस्पतिहरूमा भएको अवस्था, पहाड हरियो देखिने, पहाडमा विभिन्न घाँसहरू पलाएको, पातहरू वृक्षहरूमा लताहरूमा पातहरू पलाएर सबैतिर हरियाली छाउने भएको कारणले गर्दा यस बेलाको समयलाई अत्यन्तै राम्रोसँग यहाँ वर्णन गरिएको छ। र अब हामी अर्को श्लोकतिर जान्छौँ। अर्को श्लोकको लय यस प्रकार छ। मयूरीको बोली श्रुति पताउँदा पद्धति भयो, हावाले हल्केको वन जति सबै मण्डप भयो। ये शैल श्रेणी उपर कदलीका दल पनि भए शोभादायी, रुचि र चँदुवा नै सरिबनी। यो श्लोकका कठिन शब्दका अर्थ यस प्रकार रहेको छ। शब्दार्थ: श्रुतिपथ श्रवण मार्ग वा बाटो, पद्धति काम गर्ने सिलसिलेवार नियम, कार्यप्रणाली कार्यविधि, मण्डप विवाह व्रतबन्ध यज्ञ आदि गर्नका लागि बनाइएको विशेष स्थान पूजाघर, शैल श्रेणी पहाडको श्रृङ्खला वा लहर, कदली केरा रुचि अनुसारको सुन्दर मनोहर, चँदुवा धार्मिक कार्यका लागि मण्डप वा यज्ञका बीचमा टाँगिने चौकुने कपडा, शोभादायी शोभा दिने खालको। यसमा भाइ बहिनीहरू, जब असारमा मेघ गर्जिन्छ, मेघ गर्जना साथ मयूर अत्यन्तै खुसी हुन्छ, पाख फिजाएर आवाज निकाल्दै नाच्न थाल्छ। हावाले वन जङ्गलमा पातहरूलाई हल्लाउँछ, रुख वृक्ष वनस्पति लहराहरू यताउति हल्लिन्छन्। त्यो बेला पहाडका ती केराका बोटहरू, केराका पातहरूमा पानी पर्दा पानीलाई धान्न नसकेर लपक्क लागेर ती उँधोतिर झुडिएका हुन्छन् भने ती केराका बोटहरू अथवा केराका पातहरूलाई चँदुवा जस्तै बनेका हुन्छन् भनेर यहाँ कविले वर्णन गरेका छन्। पर्वतमाथि रहेका केराका पातको चँदुवा लगाइएका र वरिपरि रुखहरूको लिङ्गो भएको विवाह मण्डपको मयूरले विवाह पद्धतिमा रहेको मन्त्रोच्चारण गरेको छ।
आकाशमा मेघ गर्जेर बिजुली चम्किँदा मयूर प्वाँख फिजाएर कराउँदै नाच्न थाल्छन्। पानीसँग आएको हावाले वनका लता वृक्षलाई हल्लाइदिन्छ। पानीको बोझले केराका पातहरू तलतिर नुगेका हुन्छन्। कविले समग्र वनलाई विवाह मण्डप, वनका रुखलाई मण्डपको सुरमा राखिएका लिङ्गा, पहाडबाट तलतिर ढल्केको किरालाका पातलाई चन्दुवा र मयूरका आवाजलाई विवाह पद्धति वा विवाहको बेला उच्चारण गरिने वेद ध्वनि भन्दै राम्रोसँग सजाइएको मण्डपमा मन्त्रोच्चारण सहित मेघ बिजुलीको विवाह भएको कुरा वर्णन गरेका छन्। अब यो कविताले पनि मयूरको आवाजलाई वेदका ध्वनि अथवा वेद ध्वनि जुन मन्त्रोच्चारण गरिन्छ विवाह गर्दाखेरि, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज भन्दै पुरोहितहरूले पण्डितहरूले मन्त्र उच्चारण गर्छन्। हो त्यही मन्त्र उच्चारण गर्ने काम मयूरले गरेको छ। अनि मण्डप, वन सारा मण्डप हो। वनका चारैतिर रहेका ती रुख वृक्ष वनस्पतिहरू यज्ञ मण्डपको चार सुरमा राखिने लिङ्गो भएर बनेर रहेका छन् र ती केराका पातहरू चन्दुवा जस्तै लपक्क परेर चन्दुवा चाहिँ उनले ढाकिदिएका छन् भनेर यी वनलाई नै एउटा यज्ञ मण्डप बनाएर अनि त्यही वनमा मयूरले मन्त्रोच्चारण गर्दै विवाह भइरहेको कुरा यस कवितामा उल्लेख गरिएको छ। अब हामी अर्को कवितातिर जाउँ। अर्को कविताको लय यस प्रकार छ। बहिन पृथ्वी तन्ना चतुर छ गलैचा मखमली, दुलाको रातो जलल पगरी बोइ मचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रस बस बढाएर मनमा। पगरी भनेको शिरमा फनफनी बेरेर लगाइने कपडा फेटा। नभ भनेको पृथ्वी र ग्रह नक्षत्रका बीचको शून्य स्थान आकाश भनेर हामी यसलाई भन्छौँ, आकाश। चतुर छिटो छरितो, अनि हिमचुली हिमशिखर, मखमली भनेको नओइलाउने फुल। यी शब्दका अर्थहरू। अनि यो कवितामा पृथ्वीलाई तन्नाको रूपमा हेरिएको छ। अनि गलैँचा, मखमली गलैँचा बिछाइएको कोठामा तन्ना कसेर राखिए जस्तै पृथ्वी देखिन्छन्। भाइ बहिनीहरू, बर्खामा पानी परेपछि पृथ्वीमा घाँस पलाउँछ, दुबो पलाउँछ र अनि ती रुखका पहेँला पातहरू खसेर कतै हरियो कतै पहेँलो र अझ बीचबाट घामका किरणहरू घुस्दा सेतो पनि देखिन्छ, जसले गर्दा एउटा मखमली बुट्टे तन्ना बुट्टे गलैँचा बिछाए जस्तै त्यसमाथि तन्ना कसेर चट्ट पारेर सजाइएको। अनि ती रुखका लहराहरूका पातहरू हावा लाग्दा हल्लिएर पङ्खाको काम गरेका छन्। यसरी पृथ्वीलाई एउटा अत्यन्तै सजाइएको कोठाको रूपमा यहाँ हेरिएको छ। दुलहा र जन्तीहरू राख्नका लागि कोठा सजाइन्छ, सजाइएको कोठा जस्तै, दुलहा दुलै राख्नका लागि पनि सजाइएको कोठा जस्तै यहाँ मखमली तन्ना बिछाएर पृथ्वीलाई एउटा सुन्दर कोठाको रूपमा हेरिएको छ भने पहाडले जुन हिमचुली सेतो हिमचुली छ, हिमचुली एउटा दुलहाको पगरी भनेको छ। झलमल्ल हिमचुलीको पगरी लगाएको दुलहालाई बकुल्लाहरूका ताँतीले घेरिरहेका छन्। ती बकुल्ला जन्ती जस्तै आफ्नो मनमा आनन्द लिएर त्यो मेघको विवाह अथवा मेघसँगै बिजुली दुलै लिनका लागि उनीहरू उडिरहेका छन् भन्ने कुरा यस कवितामा बताइएको छ। विवाह मण्डपमा जन्ती सहित वरवधुलाई बस्न मखमली गलैँचा बिछाएर छरितोसँग चटक्क पारेर तन्ना कसिएको छ। शिरमा फेटा बाँधेको दुलहालाई जन्ती बनेका बकुल्लाले नाच्दै रमाउँदै घेरेका छन्। असार महिनामा पानी परेर पृथ्वी हराभरा हुन्छ। रुखका पहेँला पात र दुबो आदि घाँसले राखिएको भुइँमा लता वृक्षको बीचबाट घामका किरण छिर्दा गलैँचा माथि कसेको तन्ना र हावाले हल्लाएका पातहरूले पङ्खा
ले जस्तै आभा दिँदा पृथ्वी सजाएको एउटा कोठा जस्तै देखिन्छ। झलल्ल झल्किने हिमचुली दुलहाको शिरमा सजाइएको झलझलाकार पगरी बनेको छ भने आकाशमा मेघ उठेपछि लहरमा खुसीले उठ्ने बकुल्ला जन्ती बनेर खुसीले उड्ने बकुल्लाहरू जन्ती बनेर फुरुङ फुरुङ गरेका छन्। यसरी कविले पृथ्वीलाई बुट्टे तन्ना, कसिएको मखमली गलैँचा, हिमचुलीलाई दुलहाको पगरी, बकुल्लालाई जन्तीसँग तुलना गरी विवाहमा दुलहा सिँगार्ने, जन्ती बस्ने ठाउँ सजाउने आदि परम्पराको वर्णन पनि यहाँ गरिएको छ। यसरी यस श्लोकमा दुलहाको वर्णन, दुलहा हिमचुलीलाई दुलहाको पगरी अनि पृथ्वीलाई बुट्टे तन्ना अनि गएर बकुल्लाका तन्तातीलाई जन्तीको रूपमा वर्णन गरिएको छ। अनि अर्को श्लोक यस प्रकार छ। सितारे घुम्ती उन चम चम निशाका जुन किरी, भएती इन्द्रेणी बसन बौरङ्गी फिर फिरी, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल भो नील कवरी। इन्द्रेणी घाम पानी परेको बेला घामको विपरीत दिशातर्फ देखिने आसमानी नीलो, हरियो, पहेँलो, रातो, बैजनी र सुन्तला रङको हुने धनु आकारको अर्धवृत्त आकार इन्द्रधनु जसलाई हामी भन्छौँ, इन्द्रधनुष भनेर भन्छौँ, त्यो घाम पनि परेको बेलामा देखिन्छ। बसन भनेको कपडा, वस्त्र, लुगा, खास्टो बाक्लो ओढ्ने पछ्यौरा, निशा रात, रजनी, तम अन्धकार अँध्यारो, अज्ञान, पटल कुनै वस्तुलाई ढाक्ने साधन, आवरण, कवरी केश पास, कपालको चुल्ठो। यस कवितामा कविले इन्द्रेणीलाई बहुरङ्गी कपडा अनि जुनकिरीको पिलपिल उज्यालोलाई, त्यो कालो रातमा जुनकिरीको पिलपिल उज्यालो देखिँदा दुलैको घुम्टोमा लागेको रेशमी सितारा भनेर यहाँ भनेका छन् भने दुलै त्यो पश्चिमतिर घाम जाँदा पश्चिम पहाडबाट राता किरणहरू फैलिन्छन्, ती राता किरणलाई दुलैको रातो खास्टो भनेर भनेका छन्। त्यसै गरी त्यो निशाको रात, कालो रातलाई एउटा पटल अथवा आवरण ढाक्ने चिज भनेर भनिएको छ भने त्यसैलाई उसको दुलैको कपालको चुल्ठो, केश पास भनेर सम्म वर्णन गरिएको छ। भाइ बहिनीहरू, हाम्रो प्रचलन के छ भने कतै नकारात्मक शक्तिले आक्रमण नगरोस्, नकारात्मक ऊर्जा नआओस् भनेर कुनै पनि वस्तुलाई चारैतिरबाट छेक्ने, ढाक्ने गरिन्छ। हो त्यस्तै निशाको कालो रातले सबैतिरबाट ढाक्ने काम गरेको छ र विशेष गरी नकारात्मक शक्तिले नभेटोस्, आँखा नलागुन् भनेर बच्चाबच्चीहरूको निधारमा कालो टीका लगाइदिने प्रचलन पनि यस्तै चलनबाट चलेको हो। त्यसैले कालो चिजलाई ढाक्ने आवरणको रूपमा यहाँ वर्णन गर्दै अँध्यारोलाई कालो ढाक्ने आवरणको रूपमा यस कवितामा वर्णन गरिएको छ। असारे रातमा चमचम बत्ती बाल्दै जुनकिरी उड्छन्, घाम पानी पर्दा आकाशमा अर्धगोलाकार सप्तरङ्गी इन्द्रेणी देखिन्छ। साँझको बेलामा घाम पश्चिम दिशा जाँदा रातो प्रकाश देखिने र रातको निष्पट्ट अँध्यारोले सबैतिर घप्लक्क ढाकेको हुन्छ। कविले कवितामा जुनकिरीलाई दुलैले ओढ्ने घुम्टी, इन्द्रेणीलाई बहुरङ्गी कपडा, पश्चिम पहाडबाट भएका सूर्यका किरणले देखाउने रातोपनालाई दुलैले ओढ्ने खास्टो, रातको कालो अन्धकारलाई ढाक्ने साधन र गाढा निलो कपालको चुल्ठो भनेका छन्। यो कवितामा सितारे घुम्टी ओढेर बहुरङ्गी कपडा लगाएर सिँगारिएकी गुजुल्टे कपालमा झपक्क सजिएर रातो खास्टो ओढी स्वयंवरका लागि तम तयार भएकी नववधुको रूपमा बिजुलीलाई देखाइएको छ भने नकारात्मक शक्तिले आक्रमण नगरोस् भनी कालो आवरणले चारैतिर घप्लक्क ढाकेको कुरा पनि देखाइएको छ। अब हामी अर्को कवितालाई हेरौँ। बज्यो छम छम गर्दै
सकल रुखमा त्यो समयमा भयो बजने कल्ली गजब दुलैको पयरमा औ झल्की झल्की कनन बबदो आज बिजुली लुकेकी पर्दामा पलक भरमा केही शरमली कल्ली गोडामा लगाउने सुनवा चाँदीको एक प्रकारको गोलाकार गहना पयर पाउ गोडा खुट्टा पलक एकचोटि आँखा जिम्म पार्दा बित्ने समय जसलाई पल छिन भनेर भनिन्छ सकल सबै शरम लाज कल्ली खुट्टामा कल्ली लगाएकी दुलै स्वयंवरको बेलामा पाइला साल्दा छम छम आवाज आउँछ अनि त्यो आवाज साथसाथै बीच बीचमा घुम्टोले ढाकिएकी दुलैले दुलाहालाई कटाक्ष गरेर पुर्लु पुर्लु हेरे जस्तै जुन के अरे यो बिजुली पनि बीच बीचमा त्यो बादलको बीचबाट झिर्लिक झिर्लिक देखिन्छ भनेर कविले यहाँ वर्णन गरेका छन्। यसमा रुखमा पानी पर्दा आउने आवाजलाई कल्लीको छमछम आवाज अनि यो बीच बीचमा बादलको बीचबाट झिर्लिक झिर्लिक झल्किने जुन बिजुलीलाई खास्टो भित्रबाट घुम्टो भित्रबाट दुलाहालाई कटाक्ष गरेको तर्के नजरले पुलुक्क हेर्ने जुन समय हो त्यो समयलाई यहाँ इङ्गित गरिएको छ। आकाशमा मेघ गर्जन सहित झिर्लिक्क झिर्लिक्क बिजुली चम्केर दर्के पानी पर्छ। दर्के पानी लता वृक्षका पातमा पर्दा मिठो छमछम आवाज आउँछ। कविले यस श्लोकमा दर्के पानी पातमा पर्दा आउने आवाजलाई दुलैको पाउमा लगाइएको कल्लीको छमछम आवाज र आकाशमा चम्किने बिजुलीलाई घुम्टी ओढेर लजाई बसेकी दुलै बीच बीचमा घुम्टी खोलेर सुन्दर अनुहार देखाएको कुरा उल्लेख गरेका छन्। यसरी कल्लीको छमछम आवाज निकाल्दै बादलको घुम्टो भित्र बसेकी दुलैले छिन छिनमा घुम्टी खोलेर दुलाहालाई कटाक्ष गरेकी छन् भन्दै दुलैको लजालु तर जिज्ञासु स्वभावलाई वर्णन गरिएको छ। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो बर जलदले भोजयसको सलामी बाजाले गणन गराएर गगन गयो रानीलाई लिन ऋतु शरद मारसलिन। भुवन संसार जगत प्रकृतिको सिर्जना सलामी बाजा बजाई विशेष किसिमले अभिवादन गर्ने प्रक्रिया भुवन पृथ्वी संसार। आकाशबाट पानी परेपछि त्यो पानी जब माटोमा मिल्छ अनि पृथ्वी हराभरा हुन्छ। पृथ्वीमा विभिन्न अन्न फलफुल अनि घाँस पात उब्जिन थाल्छ, तरकारीहरू उब्जिन्छन् जसले पृथ्वीका सारा प्राणीहरूलाई बचाएको हुन्छ भने यसलाई जलद बादलले विवाहपछि खुवाइएको भोज भनेर कविले भोजको रूपमा यहाँ लिएका छन् भने पानी पर्दा आकाशमा गडङ गुडुङ आवाज आउँछ। त्यसलाई विवाहपछि भोजसित सँगै दुलहा दुलैलाई दिएको सलामी दिने प्रचलन छ। त्यो सलामी दिएको कुरा उल्लेख गर्दै अनि शरद ऋतुलाई खोज्दै शरद ऋतुमा रस लिनका लागि अब रानीलाई लिएर वास्तवमा त्यो मेघ बिजुलीलाई लिएर मधुमास मनाउन गएको छ भन्ने कुरा यसमा उल्लेख गर्दै विवाहको पछि भोज खुवाउने प्रचलन अनि विवाहपछि मधुमास मनाउनका लागि सुहागरात मनाउनका लागि आफ्नो घर छोडेर टाढा रमणीय स्थलमा जाने प्रचलनलाई समेत यसमा उल्लेख गरिएको छ भने यही कवितामा अन्नको स्रोत वनस्पतिको स्रोत अथवा वनस्पति अन्नलाई
फलाउने फुलाउने काम वर्षाले गर्छ। त्यो वर्षा भनेको मेघ र बिजुलीबाट उत्पन्न हुने हो। त्यसैले मेघ र बिजुलीको छोरीको रूपमा वर्षालाई लिँदै वर्षाका कारण पृथ्वी हराभरा हुन्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। आकाशबाट झरेको वर्षाको पानी माटामा मिलेपछि पृथ्वी हराभरा हुन्छ। पृथ्वीमा प्रशस्त अन्न, फलफुल र तरकारी फल्छ भने घाँसपात पनि प्रशस्त पाइन्छ, जसबाट सम्पूर्ण प्राणीहरू पेटभर खान पाई खुसी हुन्छन्। आकाश गर्जेर वर्षालाई स्वागत गरेको हुन्छ भने वर्षाको पानीले अमृत रूपी रस भरिएर पुष्ट भएका अन्न र फलफुलले शरद ऋतुमा प्रयोग गर्न योग्य हुने कुरा बताइएको छ। यहाँ कविले विवाहपछि जन्ते बाख्रो भोज भतेर खुवाउने र मधुमास मनाउन घर छाडेर टाढा रमणीय ठाउँमा जाने परम्पराको स्मरण गरेका छन्। कविले वर्षाका कारण उत्पन्न हुने अन्न, फलफुल, तरकारी र घाँस पातलाई विवाह पश्चात वरको तर्फबाट खुवाइएको भोज भनेका छन् भने विवाह भोजपछि आकाशबाट सलामी लिई मेघ आफ्नो प्रियतमा बिजुलीलाई लिएर मधुमास स्वागत मनाउन शरदको प्रतीक्षा गरेको कुरा उल्लेख गरेका छन्। भाइ बहिनीहरू, वर्षामा पानी पर्छ अनि त्यही पानीका कारणले गर्दा अन्न फलफुलहरूमा रस भरिन्छ। त्यो अमृत रूपी रसले पुष्ट भएका ती अन्न फलफुलहरूले शरद ऋतुलाई कुरेर बसेका हुन्छन्। कहिले शरद ऋतु आउँछ र यी सरल हस्तान्तरण गरौँ, अथवा शरद ऋतुमा ती फलहरू अनि अन्नहरू खान योग्य हुन्छन्। त्यसैले यहाँ शरद ऋतुलाई खोज्दै शरद ऋतुमा रस लिन भनेर वर्षा के अरे मेघ दौडिरहेको छ आफ्नी प्रियतमालाई लिएर भनेर यस कवितामा वर्णन गरिएको छ। मेघलाई वर पुरुष र बिजुलीलाई वधु स्त्रीको रूपमा वर्णन गरी यी दुईको विवाह भएको र उनीहरूबाट जन्मिएकी वर्षाले पृथ्वीलाई हराभरा बनाई सम्पूर्ण प्राणीको प्राण बचाएको कुरा उल्लेख गरिएको यो कविता प्रकृतिलाई मानवीकरण गरेको सुन्दर कविता हो। सृष्टि र सामाजिक उन्नतिका लागि नारी पुरुषको समान भूमिका रहेको, यी दुवै रथ एक रथका दुई पाङ्ग्रा भएकाले एक बिना अर्को अधुरो रहने कुरा कवितामा उल्लेख गरिएको छ। शिखरिणी छन्दमा लेखिएको यो कवितामा अनुप्रास, उपमा र रूपक अलङ्कारको सुन्दर प्रयोग भएको छ। तत्सम शब्दको अत्यधिक प्रयोग भए पनि श्रुति मधुर र ज्ञात्मक भएकोले रोचक बनाइएको छ। भाइ बहिनीहरू, हामीले आज यस पाठमा, यस कक्षामा मेघ बिजुली विवाह को कविताभित्र रहेको यसको अर्थलाई बुझ्ने प्रयास गऱ्यौँ। आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अहिलेसम्म सब्सक्राइब नगर्नुभएका श्रोताहरूले, विद्यार्थी भाइ बहिनीहरूले कृपया सब्सक्राइब गरिदिनु होला भन्दै अब अर्को कक्षामा फेरि हामी भेट हुने बाचा गर्दै अहिलेलाई यही बिदा चाहन्छु। हस्त, नमस्कार।